Hello friends, namaste. Welcome back to the Best Preparation YouTube channel for learning English language. Aajako lesson ma English sikne sandarbha ma hune bibhinna confusion haru metaune. Ti confusion haru ke clear hune confusion ma narne bhanne nai lesson ho. Okay? Now let's see the first slide. Study the sentence. मैले यो भन्दा अघिल्लो भिडियो पनि स्टडी द सेन्टेन्स भनेरै अपलोड गरेको थिएँ र यसमा पनि स्टडी द सेन्टेन्स सेन्टेन्सको स्टडी गर्दा गर्दै मान्छे जान्ने भन्छ यो एकदमै स्योर छ कि सेन्टेन्स राम्ररी गहिरेर हेर्दा हेर्दै इङ्ग्लिस जान्ने हुन्छ अब यहाँनिर नम्बर वनमा राम युज टु हेल्प अस र राम हेल्प्ड अस यो दुईटामा के फरक छ त भन्दा राम युज टु हेल्प अस भन्दाखेरि रामले हामीलाई सहयोग गर्ने गर्दथ्यो राम हेल्प्ड अस रामले हामीलाई सहयोग गर्यो हेर्नु है सहयोग गर्ने गर्दथ्यो भन्दाखेरि रामले पहिला पहिला हामीलाई सहयोग गरिरहन्थ्यो उसले सहयोग गर्थ्यो प्राय सहयोग गरिराख्थ्यो भने जस्तो अर्थ लाग्छ राम हेल्प्ड अस मात्र भन्दा चाहिँ रामले हामीलाई सहयोग गर्यो भन्दाखेरि चाहिँ कुनै एक दिनको कुरा हो कि कुनै केही समस्यामा परेको बेला सहयोग गरेको हो कि जस्तो बुझिन्छ र राम युज टु हेल्प अस भन्दा चाहिँ रामले हामीलाई सहयोग गर्ने गर्दथ्यो धेरै सहयोग गरिरहन्थ्यो भन्ने कुरा हो यो र यो चाहिँ सहयोग गर्यो भन्ने कुरा हो यसरी फरक पर्छ नम्बर टू आई ह्याभ बाउट अ कार मैले एउटा कार किनेको छु आई बाउट अ कार मैले कार किने अब यो दुईटामा कार किन्ने काम सिद्धिएको छ यहाँ पनि र सेकेन्डमा पनि तर मैले कार किनेको छु भन्ने मान्छेसँग कार हुन्छ ओके किनकि यो प्रेजेन्ट पर्फेक्टको विशेषता भनेको इफेक्ट वर्क फिनिस्ड इफेक्ट रिमेनिङ काम सिद्धिएको असर बाँकी कार किन्ने काम त सिद्धियो तर कार छ अझै पनि आई ह्याभ बाउट अ कार भन्ने मान्छेसँग कार हुन्छ तर आई बाउट अ कार भन्नेसँग कार हुन्छ पनि र नहुन पनि सक्छ किनभने I bought a car last month and sold yesterday. मैले गत महिना कार किने हिजो बेचेँ भन्न पनि सक्छ त्यसले तर मैले कार किनेको छु भन्ने मान्छेसँग चाहिँ कार हुन्छ ओके प्रेजेन्ट पर्फेक्ट र सिम्पल पास्ट बिचको कन्फ्युजन हो यो नाउ थ्री नम्बर हि इज ड्राइभिङ अ बस ऊ बस चलाइरहेको छ हि ह्याज बिन ड्राइभिङ अ बस ऊ बस चलाउँदै आएको छ यहाँ दुईवटा सेन्टेन्स देखियो हि इज ड्राइभिङ अ बस भनेको अहिले ऊ बस चलाइरहेको छ उसको फोन आयो भने पनि हि इज बिजी हि इज ड्राइभिङ अ बस ऊ बिजी छ ऊ ड्राइभिङ गरिरहेको छ तर हि ह्याज बिन ड्राइभिङ अ बस भनेको चाहिँ बस चलाउँदै आएको छ पहिलादेखि चलाउँदै आएको अहिले पनि चलाइरहेको छ उसको पेसाको रूपमा यो देखा पर्यो अब हि ह्याज बिन ड्राइभिङ अ बसमा तपाईँले फर टेन इयर्स वाइइएआरएस फर टेन इयर्स ऊ दस वर्षदेखि बस चलाउँदै आएको छ तपाईँले यो सेन्टेन्स भनेको बेला ऊ बस चलाइरहेको हुनुपर्छ भन्ने छैन तर प्राय यो सेन्टेन्समा चाहिँ बस चलाइरहेको हुन्छ ओके काम भइरहेको अवस्था र काम हुँदै आएको अवस्था पहिल्यैदेखि नम्बर फोर इफ यु गो अब्रोड यु विल अर्न अ लट इफ यु वेन्ट अब्रोड यु वुड अर्न अ लट इफ यु गो अब्रोड यु विल अर्न अ लट यदि हजुर विदेश जानुभयो भने धेरै पैसा कमाउनु हुनेछ भनेको छ यहाँ चाहिँ यदि हजुर विदेश जानुभएको भए धेरै पैसा कमाउनु हुने थियो भनेको छ के छ भन्दा सम्भावनाको
यो सेन्टेन्समा यदि हजुर विदेश जानुभयो भने धेरै पैसा कमाउनु हुनेछ भनेर तपाईले भन्दाखेरि त्यो मान्छे विदेश जाने सम्भावना पनि हुने भयो तर यो यदि हजुर विदेश जानु भएको भए तपाईले धेरै पैसा कमाउनु हुने थियो भनेकोमा चाहिँ नजाने सम्भावना नै धेरै देखियो नगएको अवस्था देखियो यो चाहिँ सम्भावना बढी भनेपछि इफ क्लज को टाइप 1 मा सम्भावना बढी हुँदो रहेछ 5 नम्बर यहाँ इज दे स्टार्टेड टु सिंग अ सङ एस ओ एन जी है सॉरी टु सिंग अ सङ दे स्टार्टेड टु सिंग अ सङ दे स्टार्टेड सिंगिंग अ सङ यहाँ चाहिँ टु सिंग स्टार्टेड पछाडी टु सिंग छ यहाँ चाहिँ सिंगिंग छ के भएको भन्दाखेरि चाहिँ तिनीहरूले गीत गाउन सुरु गरे यो दुईटै एउटै अर्थ लाग्छ तर यो स्टार्ट भन्ने भर्ब पछाडी चाहिँ 2 plus v1 पनि आउँछ आईएनजी पनि आउँछ यो दुईटैको अर्थ एउटै हो तपाईले पनि यस्तै गरी बोल्न लेख्न सक्नुहुन्छ दे स्टार्टेड टु सिंग अ सङ दे स्टार्टेड सिंगिंग अ सङ लाइक मा पनि त्यही केस हुन्छ 2 plus v1 पनि आउँछ आईएनजी पनि आउँछ डु यु लाइक टु टक अन द फोन तपाई फोनमा कुरा गर्न मन पराउनु हुन्छ यो डु यु लाइक टकिंग अन द फोन तपाई फोनमा कुरा गर्न मन पराउनु हुन्छ दुईटैको अर्थ एउटै लाग्छ 7 नम्बर डिड यु बाय अ बाइक र डिड यु बाय द बाइक यहाँ अ बाइक छ यहाँ द बाइक छ के छ फरक भन्दा डिड यु बाय अ बाइक भनेको तिमीले बाइक किन्यौ डिड यु बाय द बाइक भनेको चाहिँ तिमीले त्यो बाइक किन्यौ के फरक छ त भन्दा कुनै पनि बाइक बाइक किन्छु भन्थ्यो साथीले तपाईले सोध्दै हुनुहुन्छ तिमीले बाइक किन्यौ त डिड यु बाय अ बाइक तर तिमीले त्यो बाइक किन्यौ त भनेर त भनिदैन कति बेला भनिन्छ भने साथीले तपाईलाई देखाएको थियो म यो बाइक किनेरै छोड्छु भनेर बार्गेनिङ गरिरहेको थियो तपाई हिन्नु भयो अनि भोलिपल्ट तपाईले त एउटा बाइक देखाएर किन्छु भन्थिस त्यो बाइक किनिस् त हो डिड यु बाय द बाइक तिमीले त्यो बाइक किन्यौ त यसरी फरक छ 8 नम्बर यहाँ अ बोइ छ यहाँ द बोइ छ A boy is coming. Euta keto audicha. The boy is coming. Tio keto audicha. A boy is coming. Kosangavan in Savane. Tio keto line no de heka manse a ru. Ottawa topa land hatsa in a co keto. Euta keto audicha bio. Tora poile de hego keto. Amile curagori a hego keto audicha vanese. Tio keto audicha. The boy is coming. Banera. Baninsa. यसरी मैले 16 वटा कन्फ्युजनहरुको कुरा गरे यसलाई अझै रिपिट गरेर हेर्नुहोस् र आफू कन्फर्म बन्नुहोस् यसमा कन्फ्युजन नराख्नुहोस् अब यी कुराहरुमा ओके र थ्यांक यू भेरी मच फर वाचिंग दिस भिडियो प्लीज शेयर इट सब्स्क्राइब द भिडियो लाइक एन्ड कमेन्ट यस्तो भिडियोहरु बाट धेरै सिकाइ हुन्छ हेर्दा छोटो तर यसमा मेन कुरा छ मैले सबै कुरा लेख्न अथवा यहाँ प्रेजेन्ट गर्न नसकेर मात्र यसरी छोटो छोटो बनाएर कुरा गरिराखेको हुँ तर यसबाट नै अत्यन्तै लामो अत्यन्तै ठूलो कुरा पनि सिक्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्छ है यो पनि मेरो लामो टीचिंगमा टीचिंग एक्सपीरियन्समा आधारित छ र मैले यो भन्दा अगाडि 225 वटा 225 वटा भिडियो अपलोड गरिसकेको छु अझ मोर देन दैट त्यो भन्दा पनि बढी अपलोड गरिसकेको छु ती भिडियोहरु यसो प्लेलिस्टमा गएर तपाईले चाहिँ यो YouTube मा the best preparation खोज्ने अनि सब्स्क्राइब गर्ने प्लेलिस्ट मा गएर के पढ्न मन लाग्यो
त्यही मात्र पढ्न पनि पाइन्छ त्यही मात्र पढे पनि हुन्छ ओके थ्याङ्क्स अगेन गुड बाई